सबै ठिकठाक चल्दै थियो। ब्रह्म मुहूर्त अर्थात सुनौलो आभा पोतेर उदाउने बिहानी अघिको क्षण झैं सबै शुभ हुने संकेत थियो। जेठो छोरो विदुर आफ्नो पेसा व्यवसाय उकास्ने तर्खरमा थिए। कान्छो छोरो विज्ञान स्वप्नलोकमा सयर गर्न विवाहको तारतम्य मिलाउँदै थिए। अनि पिता बालकृष्ण शाखा सन्ततिको खुसीमा आफ्ना सारा दुःखहरू बिसाएर मन बहलाउँदै थिए। पौराणिक शास्त्रहरूले तोकिदिएको सर्वोच्च सुख यथास्थितिमा प्राप्त थियो, तर अनायास यस्तो तुफानी चक्र आइदियो कि सबै उथलपुथल भइदियो। बुबा छोरा कुटुम्ब समाज अनौठो गोलचक्करमा फसे, अनि कसो कसो आदर्श परिवार भताभुङ्ग हुन लागे। आखिर कसले के बिराए भन्ने कुरामा पितालाई भगवान ठान्ने छोरो विदुरले, पिताका आज्ञाकारी छोरो विज्ञानले वा जीवनको उत्तरार्धमा सप्तरङ्गी उमङ्ग खोजिरहेका पिताले। कथाको सारको कुरा गर्ने हो भने यस गन्जा गोललाई चिर्न मूल कथामा प्रवेश गर्नुपर्ने हुन्छ। अत कथाको प्रवेशद्वार हो आदर्श नगर। यो मझौला कलोनीमा बसोबास गर्नेहरूको खास इमान इज्जत छ, किनकि आदर्श नगरका बासिन्दाले केही यस्ता शर्त पालना गर्नुपर्ने हुन्छ जसले कसैको नैतिकतामा कुनै खोट नलगाइदियोस्। यस्तै मान मर्यादाको जलपले लपेटिएका पात्र हुन् बालकृष्ण। श्रीमती बितेको वर्षौँ भइसक्दा पनि उनले आफ्नो इमान बचाइराखे। टुहुरा छोराहरूलाई आमाको न्यास्रो हुन नदी हुर्काए, बढाए र पढाए। आफ्नो खुट्टामा उभिने भएपछि जेठो छोराले अलग्गै घरजम गरेर बस्न थाले। आफ्नो पखेटा पलाएपछि कान्छो छोरो अस्ट्रेलियाको डिपेन्डेन्ट भिसा च्यापेर घर छाड्ने तयारीमा लागे। बुढियौलीले गाँच्दै गएको बालकृष्णलाई रातहरू चिसा लाग्छन् र दिनहरू एक्लो। त्यसैले उनले उड्ने पक्षी सुगालाई पिजडामा कैद गरेका छन्। कमसेकम पट्यार लाग्दो पलमा बोल्ने एउटा साथी त चाहियो। बालकृष्ण पिता मात्र होइनन्, माता भान्से सुसारे चौकीदार कारिन्दा सबै हुन्। यसरी बहुआयामिक कर्ममा बाँचिरहेका पितालाई छोराहरू अत्यन्तै श्रद्धा गर्छन्। कतिसम्म भने जेठो छोराले पितामा समर्पित पुस्तक नै तयार गर्दैछन्। मेरा पिता अब्रोड स्टडीका लागि छोरीलाई नक्कली बिहे गराइदिएर डिपेन्डेन्ट भिसामा अस्ट्रेलिया पठाउन लागिरहेका वा परेका एक व्यक्ति बालकृष्णलाई सक्कली सम्धी बनाउन आतुर छन्। किनभने यस्तो इमानी र सुभानी ससुराले छोरा बुहारीलाई मनज्ञ खुसी दिन सक्छन्, तर आफ्नो दुःख लुकाएर सन्तानलाई वा सन्तानका खुसी खोज्ने यी पिताको मन कति कठ्याङ्ग्रिएको छ। कसैलाई सेकताप गर्ने फुर्सद छैन। आफैभित्र रित्तिँदै र आफैसँग विरक्तिँदै गएका उनीसँग पनि जीवनका आशा र उल्लास बाँकी होलान्। ककरिँदै गएको हात गोडामा तातो रगतको अंश होलान्। निचोरिएर वा निचोरिएको मनमा वैशालु रङका अवशेष होलान्। त्यसैले त संयोगले भेटिएकी एक अधवैसे महिलासँग उनी सम्बन्धको न्यानोपन खोज्न थाल्छन्। हो, यही बिन्दुमा पुगेपछि यस्तो हुन्छ, मानौ उल्लासको आकाशमा अपशकुनको आँधी मडाइरहेछ। आखिर गल्ती कसको छ? कथाको अन्तर्द्वय र अन्तर्द्वन्द्वको कुरा गर्ने हो भने आवरणमा जे देखिन्छ त्योभन्दा फरक धरातलमा यसको कथा निर्माण भएको छ। झट्ट हेर्दा यो कमेडी चलचित्र जस्तो लाग्छ, तर यहाँ हाँसो ठट्टा भन्दा पनि मान्छेको जिजीविसा र भावनात्मक द्वन्द्व चर्को छ। झट्ट हेर्दा लाग्छ यहाँ पिता र पुत्रबीच कलह छ। तपाईँ कुन कितामा उभिएर हेर्नुहुन्छ त्यसैले सही र गलत निर्धारण गर्छ। निर्देशक प्रदीप भट्टराईले कसैलाई नायक र कसैलाई खलनायक घोषित गरेका छैनन्। सबै पात्र आफ्नो ठाउँमा ठिकठाक लाग्छन्। यद्यपि मान्छेको आत्मकेन्द्रित प्रवृत्ति र मन मर्यादाको भोकले यहाँ भयानक द्वन्द्व पैदा गरेको छ। दुनियाँले के भन्ला भन्ने मनोसामाजिक भयले मान्छेलाई यस्तो कठपुतली बनाइदिएको छ। उनीहरू आफूलाई हेरेर होइन अरूलाई हेरेर कुनै पनि कुराको निर्णय लिन्छन्। यसले अन्तः मान्छेको प्रकृति एवं जैविक आवश्यकताहरूलाई थुनछेक गर्छ। प्रदीप भट्टराईले हास्यको आवरणमा समाजको यति गहकिलो मुद्दालाई सरसर या सरसपूर्ण ढङ्गले छोडिदिएका छन् या त्यसलाई छिड्केका छन्, जसले धेरैको हृदयमा
कम्पन ल्याइदिन्छ। अब कुरा गरौँ प्रस्तुतिकरण। कहिले हँसाउँदै, कहिले विस्मात बनाउँदै, कहिले दुखी तुल्याउँदै चलचित्रले दर्शकसँग भावनात्मक अन्तर्क्रिया गरिरहन्छ। यो वर्तमान युग र समाजको साक्षात् कथा हो। अतः चलचित्रले हरेक दर्शकलाई उनीहरूकै कथा भनिरहेको जस्तो लाग्छ। संवादहरू रसिला र चोटिला छन्। अभिनय समग्रमा कृत्रिम छैनन्। निर्देशकले कथा भन्नका लागि जति धेरै तानाबाना बुनेका छन्, त्यस अनुरूप दृश्यांश खिच्ने र त्यसलाई कलात्मक फ्रेममा पोत्ने काममा जागर चलाएका छैनन्। ध्वनि प्रकाश संयोजनका खास काममा नबित्न छैन। कथालाई धेरै यति धेरै तन्काएर भन्दा पनि खोदिलो र त्यसलाई मिलाएर बनाएर यसको स्वाद दोब्बर बनाउन सकिने ठाउँ छन्। आजको चलचित्र महापुरुष जनरा हो कमेडी र फ्यामिली ड्रामा। निर्देशक प्रदीप भट्टराई हुन्। कलाकार यसमा हरिवंश आचार्य, मदनकृष्ण श्रेष्ठ, गौरी मल्ल, राजाराम पौडेल, सिरु विष्ट, रविन्द्र सिंह बानिया, अरुण छेत्री, अञ्जना बराइली आदि छन्। छायाङ्क कुरा गर्ने हो भने छायाङ्कनमा दीपक बजाचार्य, सम्पादनमा मित्र गुरुङ। अवधि 2 घन्टा 31 मिनट। यो चलचित्रको समीक्षा आजको लागि यति नै। चलचित्र कस्तो लाग्छ तपाईँहरूले कमेन्ट बक्समा लेख्नुपर्ने हुन्छ। धन्यवाद।